नमस्कार, कार्यक्रम स्वस्थ संसारमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कान्ता गिरी। दर्शकबिन, स्वस्थ संसारमा आज हामीले अन्य दिनभन्दा फरक विषयवस्तुसँग समेटेर कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीले विशेष गरी अपाङ्गता भएका व्यक्तिहरू, जसको हात गोडाको प्रब्लम रहेको छ, समस्या रहेका छन्, ती त्यस्ता व्यक्तिहरूले आफ्ना दैनिक जीवनयापन गर्नका निमित्त कठिनाइहरू भोगिरहेको अवस्था छ। यिनै सन्दर्भमा ती त्यस्ता व्यक्तिहरूका लागि अब नेपालमा पनि भित्रिसकेको छ, प्रविधिहरू आइसकेको छ र कृत्रिम अङ्ग तथा सहायक उपकरणहरू प्रयोग गरेर ती त्यस्ता अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो जीवनयापन सहज ढङ्गले व्यतीत गर्न सक्ने अवस्था भएको छ। यसै विषयसँग सम्बन्धित रहेर आज हामी विशेष कुराकानी गर्दैछौँ कार्यक्रम स्वस्थ संसारमा। यति बेला हामीसँग कुराकानी गर्नका निमित्त हुनुहुन्छ लिम्केयर नेपाल प्राइभेट लिमिटेडका प्रोस्थेटिस्ट अर्थोटिस्ट अमित रत्न बज्राचार्य। हजुर, आउनुहोस्, उहाँलाई कार्यक्रम स्वस्थ संसारमा स्वागत गरौँ। स्वागत छ यहाँलाई स्वस्थ संसारमा। धन्यवाद। हजुर, लिम्केयर नेपाल प्राइभेट लिमिटेड महाराजगञ्जमा रहेको छ र यसको तपाईँ प्रोस्थेटिस्ट अर्थोटिस्ट पनि हुनुहुन्छ। के हो यो वास्तविक प्रोस्थेटिक र अर्थोटिक भन्नाले चाहिँ के बुझिन्छ, यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। अब प्रोस्थेटिक्स अर्थोटिक्स भनेको विषय नौलो विषय हो नेपालको सन्दर्भमा। प्रोस्थेटिक्स भनेपछि चाहिँ जति पनि हामीले कृत्रिम अङ्गहरू लगाउँछौँ, जसरी हात खुट्टा गोडा काटिसकेपछि लगाउने चाहिँ त्यसको बदला हामीले कुनै हात खुट्टा कृत्रिम हात खुट्टा लगाउँछौँ भन्ने त्यसलाई प्रोस्थेटिक्स भनिन्छ। अनि त्यसपछि अब कुनै पनि हाम्रो कहिलेकाहीँ ढाड दुखेको समस्या हुन्छ, खुट्टा पैताला दुख्ने समस्या हुन्छ, जस्तै प्लान्टर फर्साइटिस भन्ने कुराहरू भयो, जस्तै नि अस्थियो अर्थराइटिस निको समस्याहरू भयो, होइन, पोलियो हामीले सुनिराखेको विषयहरू भयो, अब जस्तै अरू चाहिँ पक्षघातका कुराहरू, होइन, स्पाइनल कोर्ड इन्जुरी भएर प्यारालाइसिस हुँदाखेरि जति पनि हामीले सहायक सामग्रीहरूको प्रयोग गर्छौँ त्यो चिजलाई चाहिँ हामी अर्थोसिस भन्छौँ। है, यसमा तिनवटा कुरा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, प्रोस्थेटिस्ट अर्थोटिस्ट भन्दाखेरि यस सम्बन्धमा विशेषज्ञ प्राप्त गरेको, होइन, जस्तै तपाईँहरू, हजुर, उहाँलाई प्रोस्थेटिस्ट अर्थोटिस्ट भनिन्छ, होइन, उहाँहरू चाहिँ क्लिनिसियन हुनुहुन्छ। अब त्यसपछि प्रोस्थेटिक्स अर्थोटिक्स भनेपछि चाहिँ विषय, कृत्रिम अङ्ग तथा सहायक उपकरण सम्बन्धी जति पनि विषयको हामी अध्ययन गर्छौँ त्यसलाई प्रोस्थेटिक्स अर्थोटिक्स भन्छौँ भने, उपकरणलाई नै चाहिँ प्रोस्थेसिस र अर्थोसिस भन्छौँ। हजुर, है, यो बारेमा स्पष्ट धारणा हामीलाई जानकारी गराइसकेपछि अब नेपालको सन्दर्भमा यो कृत्रिम अङ्ग तथा सहायक उपकरणहरू चाहिँ कतिको आवश्यक छ जस्तो लाग्छ? तपाईँले त यो विधामा अध्ययन गरिसक्नु भएको छ र अहिले व्यवहारमा पनि लागू गरिरहनु भएको अवस्था छ, कतिको आवश्यक छ नेपालमा? अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि भनेको एकिन तथ्याङ्क छैन, भनौँ न, प्रोस्थेसिस अर्थोसिस युज गर्ने कतिजना छन् त भन्ने कुरा हामीसँग एकिन तथ्याङ्क राष्ट्रसँग छैन। त्यही कारणले हामीले कुनै पनि तथ्याङ्क लिँदाखेरि डब्लुएचओको तथ्याङ्कको आधारमा काम गर्नुपर्छ। अब डब्लुएचओले के भनेको छ भन्दाखेरि, हामी जस्तो लो इकोनोमिक कन्ट्रिजहरूमा टोटल पपुलेसनको 20% चाहिँ पिपुल विथ डिसेबिलिटी, होइन, अपाङ्गता भएका व्यक्तिहरू हुन्छन्, त्यसमध्ये चाहिँ 0.5% चाहिँ प्रोस्थेटिक्स अर्थोटिक्स सर्भिस चाहिने, होइन, हामी व्यक्तिहरू हुन्छौँ भन्ने कुरा उल्लेख गरिएको छ। अब यो सन्दर्भमा चाहिँ अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि, प्रोस्थेटिक्स अर्थोटिक्स भनेको फेरि अपाङ्गता भएका व्यक्तिहरूलाई मात्रै हो त भन्ने कुरा बुझ्दाखेरि होइन, होइन। अब जस्तै सहायक उपकरणको कुरा गर्छौँ, सहायक उपकरणको कुरा गर्दा हामी जति जति एज बढ्दै जान्छ घुँडा खिल्ने समस्याहरू बढ्दैछ, होइन, अहिले तपाईँले देख्नुभयो भने हामीमा पाइताला दुख्ने कुर्कुच्चा दुख्ने समस्याहरू बढ्दैछ, होइन, अब कुनै पनि कारणले हामी दुर्घटनामा पऱ्यो भने हाम्रो फ्र्याक्चरको केसेसहरू, होइन, खुट्टा भाँचिने हात भाँचिने कुराहरू हुन्छ, त्यसमा चाहिँ सपोर्ट गर्ने ब्रेसेसहरू बनाउनु पर्ने हुन्छ। त्यही कारणले अब अहिलेको अवस्थामा पहिला चाहिँ प्रोस्थेसिस अर्थोसिसलाई अपाङ्गता भएका व्यक्तिहरूकै लागि मात्र भन्ने बुझिन्छ भने, अहिले हाम्रो जेनरली हेल्थको लागि पनि, हेल्थ प्रिभेन्सन, होइन, हेल्थ प्रमोसनको लागि पनि अब अर्थोसिसको भूमिका देखिन थालिसक्यो, होइन। अब हामी चाहिँ कुर्कुच्चा दुख्यो भने साधारण एउटा चाहिँ मान्छे भनौँ न व्यक्तिको चाहिँ नाप जाँच गरेर हामीले खुट्टामा जुत्तामा चाहिँ इन्सोल बनाउँछौँ, त्यो चिज पनि अर्थोसिस हो। त्यही कारणले अहिले अर्थोसिसको आवश्यकता भनेको त, प्रोस्थेसिस अर्थोसिस सेवाको आवश्यकता त तर्कारो रूपमै छ, तर नेपालको अवस्थामा अलिकति हामीसँग चाहिँ चेतनाको कमी भएकोले चाहिँ यो क्षेत्र चाहिँ अलिकति पछि परेको
भनेको म व्यक्तिहरुलाई थाहा नभएको अवस्था चाहिँ छ यो अवस्थामा अब आवश्यक छ धेरैलाई थाहा नभएको अवस्था छ भनिरहँदाखेरि लिम्केयर नेपालले चाहिँ के कस्ता योगदानहरु पुर्याइरहेको छ त अब लिम्केयर नेपाल आफैसँगको कुरा गर्दाखेरि हामीले चाहिँ हाम्रो एउटा चाहिँ प्रिन्सिपल भनौँ हाम्रो प्रिन्सिपल के हो भन्दाखेरि नेपालमा जति पनि अहिले प्रोस्थेटिक अर्थोटिक्सको सेवाहरू उपलब्ध छन् त्यो सेवालाई चाहिँ हामीले कसरी चाहिँ एउटा गुणस्तरीय सेवा उपलब्ध गराउने होइन संसारमा अहिले 21औँ शताब्दीमा कम्प्युटरका कुराहरू भयो होइन बायोनिक्सका कुराहरू भयो धेरै चिजहरू डेभलप भइसके तर नेपालको अवस्थामा यो क्षेत्रमा हेर्ने हो भने हामी 50 वर्ष जति भयो हाम्रो मतलब नेपालमा यो प्रोस्थेटिक्स अर्थोटिक सर्भिस भनेको सुरु भएको हामी अहिले अझ पनि 50 वर्ष पछिकै अवस्थामा हामी हाम्रो सेवा चाहिँ विस्तार भइरहेको छ त्यही कारणले हाम्रो उद्देश्य भनेको कसरी त्यो प्रविधि नेपालमा भित्र्याउने र त्यो प्रविधिलाई नेपालमा भित्र्याएर कसरी चाहिँ गुणस्तरीय सेवा दिने कसरी सर्वसुलभ यसलाई बनाउने भन्ने कुरा यो एक एउटा चाहिँ हाम्रो पार्ट भयो अब प्राइभेट कम्पनी प्रालीको अनुसार काम गर्दाखेरि हामीले चाहिँ कतिपय चिजहरूमा चाहिँ अलिकति रेस्ट्रिक्सनहरू हुन्छ होइन त्यही कारणले हामीले चाहिँ एज अ टेक्निकल पार्टनर हामीले चाहिँ कतिपय चाहिँ यो भन्छ नन प्रफिटेबल अर्गनाइजेसनहरूसँग चाहिँ हामीले पार्टनरसिप गरेर काम गरिरहेका छौँ त्यो कारण के हो भन्दाखेरि हामीले जनचेतनाको कुराहरू गर्छौँ होइन हामीले सर्वसुलभताको कुराहरू गर्छौँ त्यही कारणले चाहिँ यो जनचेतना वृद्धिको लागि र सर्वसुलभताको लागि हामीले टेक्निकल्ली हामीले कसरी सपोर्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले विभिन्न चाहिँ एनजिओहरूसँग मिलेर पनि काम गरिरहेका छौँ यो कृत्रिम अङ्ग तथा सहायक उपकरण विशेष गरी अपाङ्गता भएका व्यक्ति र विभिन्न एक्सिडेन्टल केसहरूमा परेर हात गोडा गुमाउन पुगेका त्यस्ता खालका व्यक्तिहरूमा बढी उपयोगी हुन्छ यही सन्दर्भमा अहिले तपाईँले भन्नुभयो हामीले विभिन्न एनजिओ आइएनजिओहरूसँग सहकार्य गरेर पनि गरेका छौँ र प्रत्यक्ष लिम्केयर नेपालले पनि आफ्ना कामहरू सर्वसुलभ ढङ्गबाट अगाडि बढाइरहेको छ भनिरहँदाखेरि नेपाल सरकारले चाहिँ के कस्ता नीतिहरू ल्याएको छ यसका लागि केही छ तपाईँलाई जानकारीमा अब प्रोस्थेटिक्स अर्थोटिक्सकै लागि भनेर कृत्रिम अङ्ग तथा सहायक उपकरण सेवाकै लागि भनेर मेरो जानकारीमा नेपाल सरकारसँग कुनै नीति अहिले तर्जुमा भएको छैन होइन हामी प्राइभेट सेक्टरमै भए पनि हामीले बारम्बार के भनेका छौँ भन्दाखेरि कमसेकम सेवा हामीले जुन दिइराखेका छौँ होइन त्यो सेवाको एउटा स्ट्यान्डर्ड त हुनु पऱ्यो होइन हामीले दिइराखेको सेवा त्यो सही छ कि छैन त त्यो चाहिँ व्यक्तिहरूलाई दिने स्ट्यान्डर्डमा छ कि छैन भन्ने कुरा गभर्मेन्टले त मोनिटर हुनु पऱ्यो भनेपछि त्यो मोनिटरिङहरू भइरहेको छैन अब सर्वसुलभताको कुरा गर्दाखेरि अब तपाईँले हेल्थ इन्सुरेन्सको कुराहरू आएको छ नेपालमा अझ पनि कृत्रिम अङ्ग तथा सहायक उपकरण सेवालाई हेल्थ इन्सुरेन्सको परिधिभित्र पार्न सकिएको छैन होइन त्यही कारणले पनि यो महँगो मानिन्छ व्यक्तिहरूलाई चाहिँ अलि महँगो सेवाको रूपमा लिइन्छ होइन अब अरू कुरा कस्तो भने प्र यो हामी क्षेत्रमा काम गर्दाखेरि हामीले यहाँ भनेको यो के र मेटेरियल्सहरू चाहिँ बाहिरबाटै ल्याउनु पर्ने हुन्छ होइन अब त्यो र मेटेरियल्स हामी ल्याउँछौँ तर र मेटेरियल्स ल्याउँदाखेरि त्यसमा कुनै नीतिहरू छैन हामीले कुनै पनि सामानहरू अब एकतिर के भनिएको छ कृत्रिम अङ्ग भनेको चिज चाहिँ सर्वसुलभ हुनुपर्छ भन्ने कुरा आउँछ अब सर्वसुलभ कसरी गर्ने भन्दाखेरि त्यसमा चाहिँ सर्वसुलभ हुन कि म कि चाहिँ त्यो कोही पनि डोनरको थ्रोबाट चाहिँ सित्तै जानु पऱ्यो फ्री अफ कस्ट डिस्ट्रिब्युसन हुनु पऱ्यो होइन कि होइन भने त्यसमा आउने ओभरहेड कस्टहरू होइन जस्तै कस्टमको कुराहरू आउँछ कस्टम क्लियरेन्सको कुराहरू आउँछ अब हामीले कृत्रिम खुट्टा बनाउँदाखेरि भनेको र मेटेरियल्स बनाउँदा विभिन्न किसिमको र मेटेरियल्स हुन्छ तपाईँको किल्लादेखि लिएर ग्लास फाइबर प्लास्टिक होइन आइरनहरू सबै युज हुन्छ अब प्लास्टिकको कुरा गर्दाखेरि प्लास्टिकमा तपाईँले भङ्सार हामी तिर्नुपर्छ अब प्लास्टिक मटेरियलहरूभित्र ल्याउँदा भङ्सारको कस्ट चाहिँ हाई छ भनेपछि हाम्रो चाहिँ सर्वसुलभता यता सर्वसुलभ भन्ने उताखेरि चाहिँ हाम्रो कस्टहरू होइन ट्याक्सको कस्टहरू बढी हुने त्यो चिज चाहिँ अलिकति नमिलेको होइन अलिकति भित्र आफूमै बायस जस्तो देखिन्छ त्यही कारण यो नीतिहरू चाहिँ पुरा रूपमा चाहिँ क्लियर हुनुपर्छ होइन अब जस्तै प्राइभेट कम्पनीको कुरा गर्दा हाम्रो एउटा तथ्याङ्क छ यो नेपाल अपाङ्ग महासङ्घ र सिन्टेफ भन्ने एउटा अर्गनाइजेसनले रिसर्च गरेको होइन स्टडी गर्दाखेरि के देखियो भन्दाखेरि 80%
व्यक्तिहरूले सेवा चाहिँ प्राइभेट कम्पनीबाट लिँदो रहेछ, प्राइभेट सेवाबाट लिँदो रहेछ त्यति मङ्गस्ता सहायक उपकरण होइन भनेपछि, तर त्यो प्राइभेट सेक्टर जुन छ त्यसलाई मोनिटरिङै भइरहेको छैन। 80% सेवा प्राइभेट सेक्टरबाट गइरहेको छ, 20% सर्भिस चाहिँ गभर्मेन्ट र एनजिओबाट चाहिँ सेवा दिइरहेको छ, मतलब रिसिभ भइरहेको छ, तर प्राइभेट सेक्टरहरूको रिकग्निसनै भएको छैन होइन। अब प्राइभेट सेक्टर कसले खोल्न पाउँछ भन्दा जसले पनि खोल्न पाउँछ। अब पढे एकजना प्रोस्थेटिस्ट अर्थोटिस्ट हुनलाई कमसेकम पनि ग्रेजुएट पास भएर, ग्रेजुएट कम्प्लिट युनिभर्सिटीमा ग्रेजुएट कम्प्लिट भएर आएर अपाङ्गता भएको व्यक्ति होस् वा बिरामी होस् लाई जाँच गरेर कस्तो खुट्टा लगाउने, कुन प्रकारको लगाउँदा उसको चाहिँ फङ्सनल आउटपुट आउँछ भन्ने कुरा चाहिँ निस्किने हो। तर यहाँ प्राइभेट सेक्टरहरू जसले पाए त्यसले खोल्ने होइन, अब एउटा कोठा लिएको छ कृत्रिम खुट्टा बनाउँछ भनेर जसले पायो त्यसले चाहिँ कृत्रिम खुट्टा बनाएर खोलिदिने होइन। अब त्यो कृत्रिम खुट्टा साँच्चीकै स्ट्यान्डर्डको छ कि छैन, मोनिटरिङ कसले गर्ने त होइन, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। भनेपछि अहिले तपाईँले भनिरहँदाखेरि नेपालमा खासै यसका लागि त्यति कडा खालका नीति नियमहरू छैनन् र जसले पनि खोल्दाखेरि भएको अवस्था छ, प्र्याक्टिसनरले पनि खोल्न पाए, जस्तो तपाईँको क्लिनिकमा कसैले काम गर्नुभएको छ तपाईँले गरेको देखेर जानेर उसले फेरि अर्को ठाउँमा गएर खोल्न नै पायो, यसको लागि अनुगमनका नियन्त्रणका कुनै पनि त्यस्ता कारवाहीका नीति नियमहरू छैनन्, त्यस्तो केही पनि छैन। हजुर, यो यदि यो अवस्था भइरह्यो भने तपाईँहरू जस्तो जो सेवाको अवधिमा रहेर काम गर्नुभएको छ, सेवा दिइरहनु भएको छ, कस्तो खालको नराम्रो असर पर्छ होला? अब म चाहिँ कहीँ जहिले पनि के विचार गर्छु भन्दाखेरि, अब हामी व्यवसायीहरूलाई, हामी स्वास्थ्य व्यवसायीहरूलाई नराम्रो असर पर्ने एक ठाउँमा छ होइन, तर तपाईँले सेवाग्राहीतिर एकचोटि फर्केर हेर्नुहोस् त, मैले दुवैतर्फको लागि असर के के हुन्छ, त्यो सेवा मेन कुरा त सेवाग्राहीलाई हो। अब हामीसँग चाहिँ कुनै पनि सेवा दिँदाखेरि त्यो सेवाको स्ट्यान्डर्ड छ कि छैन भन्ने कुरा नै थाहा छैन। अब कोही पनि सेवाग्राहीले लगाइराखेको कृत्रिम खुट्टा साँच्चीकै उसलाई त्यो कृत्रिम खुट्टा सही छ कि छैन भन्ने कसले भन्छ? उसले त त्यो लगाएको छ, अब उसले सही हो कि होइन भन्ने कोही पनि छैन, उसले लगाउँछ अनि के गर्छ, भोलि गएर 10 वर्ष चल्नुपर्ने काम होइन, उसले चाहिँ उसले 3 वर्ष मात्र चल्छ भनेपछि उसको उसले नमिल्ने काम त उसको त कस्ट त डबल पर्ने भयो र त्यसको साइड इफेक्टहरू पनि धेरै हुन्छ। अब हामीले हेर्दा नक्कली यो कृत्रिम खुट्टा लगाउँदाखेरि साइड इफेक्ट छैन भन्ने हुन्छ, यदि प्रपर वेमा हामीले कृत्रिम अङ्गको चाहिँ अलाइनमेन्टहरू गरेनौँ भने, जति चाहिँ कम्पोनेन्ट्सहरू हामीले राम्रो ठिक खाले कम्पोनेन्ट्स चुज गरेनौँ भने त्यसको साइड इफेक्टहरू पनि छ होइन, भनेपछि नकारात्मक असरहरू धेरै छन्, आर्थिक रूपमा होस् अथवा शारीरिक स्वास्थ्यको कारणबाट पनि होस् असरहरू देखा पर्छन् नकारात्मक। हजुर, यी कुराहरू तपाईँहरूले जोड्दै गर्दाखेरि अब मलाई यति कुरा जानकारी गराइदिनुहोस् कि तपाईँहरूले त्यस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई जब कृत्रिम अङ्ग तथा सहायक उपकरणहरू प्रयोग गर्नुहुन्छ त्यो बेलामा कस्ता विधिहरू प्रक्रियाहरू अपनाउनुहुन्छ? अब बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, कृत्रिम अङ्ग लगाउँदाखेरि जब कोही पनि व्यक्तिको हस्पिटलमा खुट्टा काट्नुपर्ने अवस्था हुन्छ, त्यो काट्नुपर्ने अवस्था थाहा हुने बित्तिकै यो एकजना प्रोस्थेटिस्ट अर्थोटिस्टको काम सुरु हुन्छ होइन। अब टेक्निकल्ली रूपमा चाहिँ टेक्निकल्ली रूपमा चाहिँ कति कसरी काट्दाखेरि कृत्रिम अङ्ग लगाउन सजिलो हुन्छ त भन्ने कुरा पहिला बुझ्नु पर्यो है। अनि खुट्टा काटिसकेपछि नर्मल्ली 2.5-3 महिनाको टाइम दिन्छ खुट्टा लगाउनको लागि भनेर, अनि 2.5-3 महिनाभित्र चाहिँ के गर्नुपर्छ भन्ने कुरा एउटा विध प्रोसेस हुन्छ, त्यसलाई हामी प्रि प्रोस्थेटिक म्यानेजमेन्ट भन्छौँ र प्रि प्रोस्थेटिक म्यानेजमेन्टमा पनि प्रोस्थेटिक्सको त्यति नै रोल हुन्छ है। अनि यो जुन हामी अहिले कुरा गरिरहेका छौँ प्रोस्थेटिक अर्थोटिकको होइन, एउटा रिहेबिलिटेसन होल जेनरल रिहेबिलिटेसनको कुरा गरिरहेका छौँ, यो भनेको एउटा टिम वर्क हो है। जुन टिम वर्कमा चाहिँ जस्तै अब सर्जन हुन्छ होइन, अनि फिजियोथेरापिस्ट हुन्छ, प्रोस्थेटिस्ट अर्थोटिस्ट हुन्छ, अकुपेसनल थेरापिस्टहरू हुन्छ, भोकेसनल काउन्सिलर हुन्छ, साइकोलोजिस्ट हुन्छ है, अनि त्यस्तै चाहिँ फ्यामिली हुन्छ होइन। र सबैभन्दा ठुलो रोल त फ्यामिली र जो मतलब सेवाग्राही हो, जो बिरामी हो उहाँकै हुने भयो। अब अरू चाहिँ सबै हामी यो चाहिँ टिम वर्क भन्छौँ। जस्तै खुट्टा काटियो, खुट्टा काटिएपछि 2-3 महिनाभित्र खुट्टा लाउनुपर्छ भन्छ, अनि त्यो 2-3 महिनामा के गर्ने त भन्ने कुरा चाहिँ हामी चाहिँ फिजियोथेरापी गर्नुपर्ने हुन्छ। अनि फिजियोथेरापी गर्दा खुट्टा कुन खुट्टा लाउँदाखेरि चाहिँ कुन मसल्सहरू बलियो हुनुपर्छ
भन्ने कुरा चाहिँ त्यो चाहिँ विचार गर्दै हामीले चाहिँ त्यो चाहिँ प्रि प्रोस्टेटिक म्यानेजमेन्टमा जानुपर्छ। प्रि प्रोस्टेटिक म्यानेजमेन्ट सकिसकेपछि चाहिँ हामी कहाँ बिरामी आउँदाखेरि अपाङ्गता भएका व्यक्तिहरू आउँदाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि उहाँको फेरि पनि अवस्था कस्तो छ भन्ने जाँचेर अनि हामी सबै मेजरमेन्टहरू जाँच नाप जाँच गरेर मेजरमेन्ट गरेर अनि कुन चाहिँ कस्तो चाहिँ कम्पोनेन्ट हाल्छौँ कम्पोनेन्ट भन्दा कुन चाहिँ पार्ट पुर्जा हाल्छौँ भनेर अनि मात्र निर्क्योल गर्छौँ होइन। उहाँको उहाँको सबै शारीरिक जाँच गरिसकेपछि मसल्सको जाँच गरेपछि मात्र हामी कुन चाहिँ कम्पोनेन्ट कुन चाहिँ पार्ट पुर्जा हाल्ने त उहाँलाई कुन चाहिँ पार्ट पुर्जा ठिक हुन्छ त भनेर त्यो जाँचिसकेपछि मात्र हामी अनि खुट्टा बनाउँछौँ। अनि त्यो खुट्टा बनाइसकेपछि सर्टेन पछि खुट्टा बना पोस्ट यो प्रोस्थेटिक म्यानेजमेन्ट भन्छौँ त्यसमा चाहिँ गेट ट्रेनिङहरू हिँड्न सिकाउनु पऱ्यो हिँड्न सिकाउँछौँ। अब उहाँहरू के काम गर्नुहुन्छ त्यही अनुसार चाहिँ हामीले चाहिँ अब होइन भर्याङ चढ्नेदेखि लिएर स्लोपमा कसरी हिँड्ने त्यो सबै फेरि ट्रेनिङ हुन्छ। अनि ट्रेनिङ भइसकेपछि उहाँलाई चाहिँ फेरि पनि आफ्नो चाहिँ नर्मल लाइफमा कसरी फिर्ता पठाउने भन्ने एउटा होल एउटा प्रोसेस हुन्छ त्यसमा होइन। अब त्यसमा तपाईँले विचार गर्नुहोस् त्यो चिजमा दक्षता नभएका होइन व्यक्तिहरूले काम गर्दाखेरि कति नकारात्मक असर पर्छ भन्ने कुरा चाहिँ हामीले विचार पुर्याउनु पर्छ। तपाईँहरूसँग पनि धेरै चुनौतीहरू छन् जो अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा सबल व्यक्ति जस्तो ढङ्गबाट हिँड्न सक्ने अथवा केही कामहरू हातहरू प्रयोग गरेर गर्न सक्ने बनाउनका निमित्त सहायक उपकरणको माध्यमबाट चुनौतीहरू त धेरै छन्। तर प्रयोग गर्नुभन्दा पहिला ती बिरामी अथवा भनौँ ती अपाङ्गता भएका व्यक्तिहरूसँग तपाईँहरूले के जानकारी दिनुहुन्छ? अब सबैभन्दा पहिला त कसैको खुट्टा काटिएको छ हात काटिएको छ भने सबैभन्दा पहिला के विचार गर्नुपर्छ आफू हरेस खानु हुँदैन होइन। अब मेन कुरा भनेको आफै हो होइन। व्यक्ति चाहिँ जो व्यक्ति हामी कोही पनि हामी मतलब सबलाङ्ग होस् होइन अपाङ्गता भएका व्यक्ति होस् जोसुकै होस् साङ्ग होस् हामी हरेस खायो भने हामीले केही पनि गर्न सक्दैनौँ। त्यही कारणले खुट्टा काटिएका काट्नु परेका हामी अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ एक त हरेस खानु भएन। अब अर्को चिज भनेको चाहिँ आफूलाई सही चिज चाहिँ के हो त भन्ने कुरा थाहा पाउनु पऱ्यो होइन। सही चिज मतलब खुट्टा लाउनको लागि एकजना चाहिँ तपाईँको स्वास्थ्य व्यवसायी सही स्वास्थ्य व्यवसायी कहाँ तपाईँ पुग्नु पऱ्यो होइन। सही स्वास्थ्य व्यवसायी कहाँ पुगिसकेपछि तपाईँले आफूले यसपछिको आफ्नो जीवन कसरी बिताउन चाहनुहुन्छ भन्ने पहिला आफू क्लियर हुनु पऱ्यो अनि त्यसपछि चाहिँ कस्तो खुट्टा लगाउने हो भन्ने कुरा उहाँ क्लियर हुनुपर्छ जुन चिज चाहिँ हामी उहाँलाई काउन्सिलिङ गर्छौँ होइन। अनि त्यसपछि हामीले जब ट्रेनिङ गर्छ ट्रेनिङ गरेपछि चाहिँ उहाँ चाहिँ अलिकति त्यही हो मेन कुरा हरेस खानु भएन। अनि हामीले जानकारी अर्को दिनुपर्ने कुरा भने सबैभन्दा ठुलो जानकारी दिनुपर्ने कुरा भने के हो भने तपाईँले जहिले पनि सेवा लिनुहुन्छ भने सेवा लिने ठाउँमा होइन सही व्यक्ति छ कि छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। तपाईँको उपचार गरिराखेको व्यक्ति साँच्चैकै सही व्यक्ति हो त होइन कि नकली व्यक्ति हो भन्ने कुरा चाहिँ उहाँले बुझ्नुपर्छ। तालिम प्राप्त हुनुहुन्छ या हुनुहुन्न सर्टिफाइड हुनुहुन्छ या हुनुहुन्न भन्ने बारेमा उहाँ अथवा उहाँको नजिकको परिवारको सदस्यले पनि बुझ्न जरुरी छ। त्यो खोज्नै पर्छ उहाँहरूले हजुर। तपाईँसँग नेपाल हेल्थ प्रोफेसनल काउन्सिलको लाइसेन्स छ कि छैन भन्ने कुरा त बुझ्नै पर्छ। नत्र हो भन्ने चाहिँ ठगेकै रूपमा मतलब गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। म सन्दर्भ जोड्न चाहन्छु लिम्केयर नेपाल प्राइभेट लिमिटेडले यो कृत्रिम अङ्ग तथा सहायक उपकरण प्रयोग गरेर अपाङ्गता भएका व्यक्ति त्यस्तै खालका बिरामीहरूलाई अलिकति सबल जस्तै बनाउनको लागि प्रयास गरिरहेको छ र तपाईँले पनि त्यो क्षेत्रमा लामो समयदेखि यो काम गरिरहनु भएको छ र सेवा दिइरहनु भएको छ। तपाईँले दिएका सेवाबाट ती सेवाग्राहीहरू कतिको प्रभावित हुनुभएको छ? तपाईँलाई अहिलेसम्म जानकारीमा अथवा खुसी सेयर गर्न आउनुभएका त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ होला ती केही सपनाहरू अथवा तपाईँले पुरा गर्नुभएका कामहरूबाट खुसी हामीलाई पनि यहाँ सेयर गर्न चाहनुहुन्छ? यस्तै हुन्छ। हामी चाहिँ हाम्रो अवस्था चाहिँ कस्तो हुन्छ भन्दाखेरि हरेक केस फरक हुन्छ कि। अब जस्तै कतिपय कुराहरू भने टाउको दुख्यो भनेपछि किन टाउको दुख्यो भन्ने कुरा हरेक मान्छेलाई होइन एउटा सर्टेन किसिमले टाउको दुख्छ होइन। अब मुटुको रोग भयो मुटुको रोग भनेको हरेक चिज हाइपरटेन्सनको कुरा गर्दाखेरि पनि यो एउटै प्रकारको भएर हुन्छ। तर हाम्रो चाहिँ हरेक केस फरक हुन्छ हरेक मान्छे फरक हुन्छ
होइन काटिएको उहाँको खुट्टाको बाँकी भएको भागहरू भयो, त्यो सबै फरक हुन्छ एजको मामलामा भयो। कोही चाहिँ अब 75 वर्षको आमा आउनुहुन्छ होइन, अब 75 वर्षको आमा कोही आउनुहुन्छ भने अब हामी 75 वर्ष पुगेपछि हामी त्यत्तिकै विक भइसकेका हुन्छौँ, हिँड्नलाई अलिक अप्ठ्यारो भइसकेका हुन्छौँ भनेपछि अब उहाँहरूलाई कृत्रिम अङ्ग लगाएर हिँडाउनु पर्ने अवस्थामा एकदम च्यालेन्जिङ हुन्छ होइन। कोही 80 वर्षको आउनुहुन्छ च्यालेन्जिङ हुन्छ। तर अहिलेसम्म हामीले चाहिँ अब जस्तै हाम्रो सेन्टरमा लगभग हरेक वर्षमा 500 देखि 600 बिरामीहरू छन् प्रोस्थेसिस अर्थोसिसको दुबै गर्दा। तर आजसम्म यो हामीले काम गर्दाखेरि कोही पनि नहिँडेको चाहिँ छैन होइन। जहिले पनि एकजना जो पनि आउँदाखेरि चाहिँ फर्स्ट डे चाहिँ के भन्नुहुन्छ भन्दाखेरि एकदम निराश भएर आउनुहुन्छ, म हिँड्न सक्छु कि सक्दिनँ, उहाँलाई हिँड्न सक्छु भन्ने नै हुँदैन। अनि जब फर्स्ट डे हामीले खुट्टा लगाएर उभाउँछौँ उहाँ एकदमै हरेस खानुहुन्छ होइन। अनि हामीले चाहिँ खुट्टा बनाइसकेपछि मिनिमम 7 दिन होइन, म्याक्सिमम् चाहिँ 15 दिनको टाइम दिन्छौँ हिँडाउने चाहिँ। अनि 7 कसैलाई चाहिँ त्यो 7 दिनको टाइमले पनि भ्याउँछ, कसैलाई चाहिँ 15 दिन, फेरि कसैलाई चाहिँ 15 दिनभन्दा पनि बढी लाग्छ। अब एउटा केस चाहिँ म सेयर गर्न चाहन्छु। एकजना भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ बाहिर कतारमा हुनुहुन्थ्यो, कतारमा एक्सिडेन्ट भयो, खुट्टा लाउन सिङ्गापुर जानुभयो होइन। सिङ्गापुर गयो, सिङ्गापुरमा 1-1.5 महिना मतलब भइसक्यो खुट्टा लगाएको, उहाँ हिँड्न सक्नु भएको थिएन होइन। खुट्टा पनि राम्रै एकदमै राम्रो कम्पनीको राम्रो टेक्नोलोजीकै लाउनु भएको थियो। हामी कहाँ आउनुभयो, हामी कहाँ आएर हामीले 20 दिन लियौँ, 20 दिनमा उहाँ फटाफट हिँड्नुभयो होइन। त्यही कारणले अब कस्तो भने हरेक चिज भनेको यो कस्तो खुट्टा लाउँदैमा कोही पनि मान्छे हिँड्न सक्ने होइन, त्यति कुरा चाहिँ बुझ्नुपर्छ। फेरि मैले खुट्टा लाउँछु र खुट्टाले मलाई हिँडाउने होइन, हिँड्न त आफै हो, खुट्टाले प्राविधिक रूपमा तपाईँलाई सहयोग मात्र गर्ने हो। तर त्यो खुट्टा कसरी चलाउने, उहाँलाई चाहिँ कुन चाहिँ मसल्स विक भएर उहाँले हिँड्न सक्नु भएको छैन, के कारणले हिँड्न सक्नु भइरहेको छैन भन्ने कुराको पुरा जानकारी उहाँलाई दिएर उहाँलाई ट्रेन गरेपछि हिँड्नुहुन्छ होइन। त्यस्तै 75 वर्षको आमा हुनुहुन्थ्यो, उहाँले फर्स्ट डे आउनुभयो सक्दिनँ भन्नुभयो, दोस्रो दिन आउनुभयो सक्दिनँ भन्नुभयो, हरेस खानुभयो, 4th-5th दिनमा उहाँ हिँड्नुभयो। त्यति बेला तपाईँलाई पनि उहाँहरूले सक्दिनँ भनेको मान्छे हिँड्दाखेरि तपाईँ आफूमा पनि खुसी भयो होला मन होइन। अब सबैभन्दा त हामीलाई चाहिँ कस्तो हुन्छ भने जबसम्म हामी कहाँ आउने सेवाग्राही हाँस्दैन नि तबसम्म चित्तै बुझ्दैन। उहाँहरू हाँसेपछि सँगसँगै तपाईँहरू पनि हाँस्नुहुन्छ, उहाँ हाँसेपछि मात्र हाम्रो काम सफल भयो भन्ने हामी मान्छौँ होइन। उहाँ नहाँसेसम्म त हाम्रो काम सफल भएको हामीले मान्नै सक्दैनौँ। हजुर, पक्कै पनि सेवाग्राहीहरू जब खुसी र सन्तुष्टि हुनुहुन्छ त्यसपछि सेवादायीहरू पनि खुसी र सन्तुष्टि हुने हो। कतिको खर्चिलो छ यो कार्य? अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपालको सन्दर्भमा मात्र होइन, जति पनि डेभलपिङ कन्ट्रिजहरू लो इकोनोमिक कन्ट्रिजहरूमा चाहिँ यसलाई चाहिँ अलिक महँगैकै रूपमा लिन्छ। किन भन्दाखेरि अब तपाईँले मैले अघि पनि भने यो इस्यु भनेको चाहिँ धेरै ठुलो इस्यु हो। एउटा गाउँमा तपाईँले गएर कृत्रिम खुट्टा बाँड्नुहुन्छ, अब त्यो कृत्रिम खुट्टा तपाईँले कति दिन लाउने, त्यो त 10 दिन 15 दिन होइन, 1 वर्ष लाउने कुरा त होइन, जीवनयापन गर्नको लागि जिन्दगीभर चाहिने खुट्टा हो भनेपछि। अनि सबैको पर्सेप्सन कस्तो छ, आउँछ कहिले क्याम्प लाग्छ भन्ने बस्ने खालको छ। अनि त्यही कारणले चाहिँ मान्छेहरूले चाहिँ अलिकति पैसा तिर्नु परे पनि यसलाई चाहिँ खर्चिलो मान्ने हुन्छ क्या। यो हाम्रो नेपालमा मात्र होइन, जति पनि लो इकोनोमिक कन्ट्रिजहरूमा छ सबैमा पर्सेप्सन त्यही छ। किनभने सित्तै पाउने चिज तपाईँले 10,000 मात्रै तिर्नु परे पनि महँगो लाग्ने हुन्छ होइन। तर नेपालको सन्दर्भमा भन्यो भने साँच्चीकै राम्रो प्रविधिको कृत्रिम खुट्टाहरू लाउने भने खर्चिलो त खर्चिलो नै हो, खर्चिलो नै छ। सही सामग्री लाउन खर्चिलो छ होइन। अब होइन अब गलत जसले पाए त्यसले बनाएको, जहाँ पाए त्यहीँ बनाएको, जे पाए त्यही बनाएको लाउने भने फेरि त्यो सस्तो पनि छ होइन। प्रयोग गरिसकेपछि निरन्तर त्यसलाई आफूलाई आफू जहाँबाट लगाइएको थियो त्यहाँ विशेषज्ञ अथवा भनौँ तालिम प्राप्त व्यक्ति कहाँ गएर निरन्तर चेक जाँच गराइरहनु चाहिँ जरुरी छ। निशुल्क पायो भन्दैमा एकपटक लगायो अब सधैँभरि लगाइरहन मिल्दैन, त्यसले झन् साइड इफेक्टहरू हुन्छ। अब जस्तै होइन, अब जस्तै तपाईँको स्किनमा बाँकी भागमा स्किनको प्रब्लमहरू आउँछ, तपाईँको ढाड दुख्ने समस्याहरू आउँछ होइन, अब तपाईँको जिउ बाङ्गिनेहरू भयो, त्यो चिज धेरै त्यसमा साइड इफेक्ट। हजुर, त्यसकारण प्रयोग गरिसकेपछि जहाँबाट प्रयोग गरिएको थियो त्यही ठाउँमा गएर विशेषज्ञ अथवा तालिम प्राप्त व्यक्तिसँग गएर निरन्तर सम्पर्कमा गएर जाँच गराइरहनु पर्छ। सबैभन्दा चाहिँ फलोअप
फलोअप चाहिँ भइराख्नु पर्छ। यही सन्दर्भमा एउटा चाहिँ कुरा चाहिँ म जोड्न चाहन्छु, जस्तै मूल्यको कुरा आउँदाखेरि, जस्तै मलाई चाहिँ सब जो पनि आउनुहुन्छ सबैभन्दा पहिला मूल्य सोध्नुहुन्छ कि होइन, यो खुट्टा कति पर्छ भन्ने कुरा सोध्नुहुन्छ। मूल्यतिर नजाऊ, सेवातर्फ जाऊ, सेवातर्फ, गुणस्तरयुक्त सेवातर्फ। मैले चाहिँ के सोध्छु भन्दा तपाईँ कति पैसा तिर्न सक्नुहुन्छ मसँग, चाहिँ अब तपाईँले मलाई कति छ पर्छ भन्ने सोध्नुभयो भने त म त 10,000-10,00,000 खुट्टा भन्न सक्छु, तर तपाईँ कति तिर्न सक्नुहुन्छ पहिला भन्नुभयो भने मात्र अनि हामीले कुरा गर्छौँ कि। अब जस्तै उहाँले कति पर्छ, म चाहिँ तपाईँले कति खर्च गर्नु छ, तपाईँ 10,000 खर्च गर्न सक्नुहुन्छ भने चाहिँ 10,000 राम्रो कुन चाहिँ कम्पोनेन्ट राखेर, कुन चाहिँ पार्ट पूर्जा राखेर मैले 10,000 राम्रो खुट्टा बनाउन सकिन्छ भन्ने कुरा मैले खोज्ने हो मेरो काम। मैले चाहिँ तपाईँ 2,00,000 जाने लाउनुहोस् तपाईँलाई सजिलो हुन्छ भनेर म भन्दिनँ। हिँड्नको लागि तपाईँ 10,000 खुट्टा लाउनुहोस्, हिँड्नुहुन्छ तपाईँ सकेसम्म न्यूनतम दरमा गुणस्तरयुक्त खुट्टा अथवा कुनै पनि सेवा होइन कृत्रिम अङ्ग सहायक उपकरण प्रदान गर्ने उसमा हुनुहुन्छ तपाईँ। हुन्छ, हामी हजुर लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै त्यस्ता खालका अपाङ्गता भएका व्यक्ति र त्यस्ता विशेष खालका बिरामीहरूका लागि जुन कृत्रिम अङ्ग तथा सहायक उपकरण प्रयोग गर्नुपर्छ तिनीहरूका लागि तपाईँ के भन्न चाहनुहुन्छ? अब सबैभन्दा पहिला त कृत्रिम अङ्ग चाहिँ बनाउँदाखेरि वा कृत्रिम अङ्ग लाउनु पर्दैमा हरेस खानु हुँदैन, आफू आत्मबल बलियो हुनुपर्छ। आत्मबल बलियो भयो भने मान्छे मजाले हिँड्न सकिन्छ, हात छैन भने हातले काम गर्न सकिन्छ, होइन, सबैभन्दा ठुलो आत्मबल हो। अर्को कुरा चाहिँ गभर्मेन्टले पनि अब योतिर चाहिँ ध्यान दिन जरुरी छ, मोनिटरिङको कुराहरू भयो, स्ट्यान्डर्डाइजेसनको कुरा, अहिले भर्खरै डब्लुएचओले चाहिँ डेभलपिङ कन्ट्रिज लो इकोनोमिक कन्ट्रिजहरूलाई भनेर स्ट्यान्डर्ड गाइडलाइनहरू निकालेको छ। अब त्यो स्ट्यान्डर्ड गाइडलाइन चाहिँ नेसनली राष्ट्रिय रूपमा चाहिँ हामीले कसरी इम्प्लिमेन्टेसन गर्ने भन्ने कुरातिर चाहिँ गभर्मेन्टले चाहिँ अब सोध्नुपर्छ। यदि यो सोचेन भने फेरि पनि जनताहरू चाहिँ मारमै परिराख्ने। हजुर हस्, हुन्छ, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण विचार र समयका लागि। हस्, धेरै धेरै धन्यवाद यहाँसम्म आएर यो कुराहरू सेयर गर्नु पायो, होइन, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि। दर्शकबिन, यति बेला हामी कुराकानी गर्दै थियौँ लिम्केयर नेपाल प्राइभेट लिमिटेडका प्रोस्थेटिस्ट अर्थोटिस्ट अमित रत्न बज्राचार्यसँग। कार्यक्रममा विशेष गरी हामीले अपाङ्गता भएका व्यक्ति र विशेष खालका व्यक्ति जसले आफ्ना हात गोडाहरू गुमाएका छन् त्यस्ता खालका व्यक्तिहरूका लागि कृत्रिम अङ्ग तथा सहायक उपकरण प्रयोग गरेर हात खुट्टाहरू सबल जस्तै गरी हिँड्न डुल्न अथवा केही पनि कामहरू गर्नका निमित्त कसरी सकिन्छ त भन्ने विषयमा विशेष कुराकानी गरेका थियौँ। कार्यक्रमबाट हामीले पनि विदा लिनुपर्ने समय भइसकेको छ, त्यसकारण हामीलाई हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवादको साथमा। कार्यक्रमबाट म कान्ता गिरी पनि बिदा हुन्छु। हवस् त, म स्वस्थ, मेरो देश स्वस्थ।